नमस्कार, स्वागत छ यहाँहरूलाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। आज हामी कक्षा 10 को अनिवार्य स्वास्थ्य, जनसङ्ख्या तथा वातावरण शिक्षाको एसईको 2074 सालमा मध्यमाञ्चल विकास क्षेत्रमा सोधेको प्रश्न र त्यसको उत्तरहरू हामीले यो भिडियोमा लिएर आएका छौँ। र हामीले योभन्दा अघिको भिडियोमा एसईकै 2074 सालको पूर्वाञ्चल विकास क्षेत्रमा सोधेको प्रश्न र त्यसको उत्तरहरू हेरिसकेका छौँ, बुझिसकेका छौँ। र यदि तपाईँहरूले त्यो भिडियो हेर्नुभएको छैन भने नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा गएर अनिवार्य स्वास्थ्य, जनसङ्ख्या तथा वातावरण शिक्षा एसई 2074 क्वेसन अथवा पास्ट क्वेसन भनेर टाइप गरेर हेर्न सक्नुहुन्छ है त। र त्यसबाट सम्पूर्ण कुराहरू पढ्न सक्नुहुन्छ। र यो भिडियोलाई पनि तपाईँहरूले नछुटाइकन अन्तिमसम्म हेर्नुहोला, किनभने यसमा एसईमा सोधेका प्रश्नहरू हामीले सल्भ गर्दैछौँ, त्यसको हल गर्दैछौँ। र एउटा कुरा के ख्याल गर्नु होला भने तपाईहरूले एसईमा सोधेका जुन प्रश्नहरू छन् त्यो कुनै पनि नछोडिकन चाहिँ तपाईहरूले पढ्नु होला, एसईको तयारी चाहिँ गर्नु होला। र अलमोस्ट 70% जस्तो प्रश्नहरू चाहिँ दोहोरिरहेको हुन्छ। त्यो हुँदाखेरि तपाईहरूले विगतमा एसईमा सोधेका सबै प्रश्नहरू राम्रोसँग सल्भ गर्न सक्नुभयो भने आउने परीक्षा जुन एसईको छ त्यसलाई पनि सजिलै पार लगाउन सक्नुहुन्छ है त। र राम्रो अङ्क पनि प्राप्त गर्न सक्नुहुन्छ। र यति कुरा तपाईँहरूको लागि मैले जानकारीको लागि गराएँ। र यो भिडियो पनि नछुटाइकन हेर्नुहोला, किनभने यो पनि एकदमै महत्त्वपूर्ण भिडियोको रूपमा रहन सक्छ तपाईँहरूको लागि। किनभने तपाईँहरू अब एसईको अन्तिम तयारीमा हुनुहुन्छ। एसईको तयारी गर्दाखेरि यस्ता खालका जुन पुराना क्वेसनहरूका भिडियोहरू चाहिँ तपाईँहरूले विशेष ध्यानपूर्वक हेर्नुभयो भने तपाईँहरूलाई पक्कै पनि त्यसले ठुलो सहयोग गर्छ है त। ल, यति कुरा मैले यसमा गरेँ। र अब हामी 2074 सालको मध्यमाञ्चल विकास क्षेत्रमा सोधेको प्रश्न र त्यसको उत्तरतर्फ हामी लाग्छौँ। र सुरुमा हामी समूह क अन्तर्गतको अति छोटो प्रश्न र त्यसको उत्तरहरू हेर्नेछौँ है त। ल, अब त्यसमा सबैभन्दा पहिला 1 नम्बरमा के सोधेको छ भन्दाखेरि जनसङ्ख्या शिक्षा भनेको के हो भनेर सोधेको छ। जनसङ्ख्या शिक्षा भनेको के हो भनेर सोधेको छ। ल, अब यसको उत्तरमा के लेख्न सकिन्छ भने जनसङ्ख्यासँग सम्बन्धित प्रजनन स्वास्थ्य, त्यस्तै गरी पारिवारिक जीवन शिक्षा, परिवार नियोजन तथा योजना, यौन शिक्षा आदि विषयका बारेमा जानकारी दिने विषयलाई जनसङ्ख्या शिक्षा भनिन्छ भनेर हामीले लेख्न सक्छौँ है त। ल, त्यही कुरालाई हामी लेख्दैछौँ प्रश्न नम्बर 1 को उत्तरमा। समूह क को प्रश्न नम्बर 1 मा हामीले के लेख्न सक्छौँ भने जनसङ्ख्यासँग सम्बन्धित प्रजनन स्वास्थ्य, पारिवारिक जीवन शिक्षा, परिवार नियोजन तथा योजना, त्यस्तै गरी यौन शिक्षा, आदि विषयका बारेमा जानकारी दिने विषयलाई जनसङ्ख्या शिक्षा भनिन्छ। जनसङ्ख्या शिक्षा भनिन्छ भनेर हामीले लेख्न सक्छौँ है त। ल, अब यो पछि प्रश्न नम्बर 2 मा जाउँ। प्रश्न नम्बर 2 मा के सोधेको छ भन्दाखेरि आश्रित जनसङ्ख्या कसरी निकालिन्छ भनेर सोधेको छ। ल, आश्रित जनसङ्ख्या
निकाल्नको लागि हामीसँग एउटा सूत्र छ। त्यही सूत्रको प्रयोग गरेर हामीले चाहिँ आश्रित अनुपात निकाल्छौँ है त। र सुरुमा त हामीलाई के चाहिन्छ भन्दाखेरि सक्रिय जनसङ्ख्याको कुल जनसङ्ख्याले आश्रित जनसङ्ख्याको कुल जनसङ्ख्यालाई भाग गरी चाहिँ 100ले गुणन गरेर हामीले आश्रित अनुपात चाहिँ निकालिन्छ। त्यो कुरा हामीले बुझ्नु पर्यो है त। र जो चाहिँ आश्रित जनसङ्ख्या छ त्यसलाई चाहिँ केले भाग गर्नु पर्यो भन्दाखेरि आर्थिक रूपले सक्रिय जनसङ्ख्याले भाग गर्नु पर्यो र त्यसमा 100ले गुणन गर्नु पर्यो। त्यो गरियो भने चाहिँ आश्रित अनुपात आउँछ है त। ल त्यही कुरा हामी उत्तरको रूपमा लेखौँ। प्रश्न नम्बर 2 को उत्तरमा हामीले के लेख्न सक्छौँ भने प्रश्न नम्बर 2 को उत्तरमा सक्रिय जनसङ्ख्याको कुल सङ्ख्याले आश्रित जनसङ्ख्याको कुल जनसङ्ख्यालाई भाग गरी 100ले गुणा गरी आश्रित अनुपात गणना गरिन्छ भनेर हामीले लेख्छौँ है त। ल अब यसमा अर्को कुरा भनेको अब आश्रित अनुपात निकाल्न हाम्रो सूत्र छ। अब त्यही सूत्रलाई पनि लेखौँ। आश्रित जनसङ्ख्या अथवा अनुपात आश्रित अनुपात निकाल्न हामीले के गर्छौँ भन्दाखेरि सुरुमा त जुन आश्रित जनसङ्ख्या छ त्यसलाई लेख्छौँ र त्यसलाई चाहिँ आर्थिक रूपले सक्रिय जुन जनसङ्ख्या छ त्यसले भाग गर्छौँ र 100ले गुणन गर्छौँ। ल त्यही कुरालाई हामी लेखौँ। ल अब आश्रितहरूको सङ्ख्यामा हामीले के पर्छन् भन्दाखेरि पहिला त बाल आश्रितहरूको सङ्ख्या पर्छ र वृद्ध आश्रितहरूको सङ्ख्या। ल त्यसलाई लेखौँ। बाल आश्रितहरूको सङ्ख्या। ल बाल आश्रितको सङ्ख्या भनेको 14 वर्षसम्मका बालबालिका र यसमा के जोड्छौँ भन्दाखेरि वृद्ध आश्रितहरूको सङ्ख्यालाई जोड्छौँ र त्यो भनेको कति भन्दा 60 वर्ष वा सोभन्दा माथि भनेको 60 वर्षभन्दा माथि। ल यो माथि हुन्छ र यसलाई केले भाग गर्छौँ भन्दाखेरि आर्थिक रूपले सक्रिय जनसङ्ख्या जुन चाहिँ 15 देखि 59 वर्षको उमेरसम्म हुन्छ त्यसले भाग गर्छौँ। आर्थिक रूपले सक्रिय जनसङ्ख्या। ल त्यो कति भन्दाखेरि 15 देखि 59 वर्ष। ल यति भयो। अब यसलाई फेरि हामीले के गर्छौँ भन्दाखेरि 100ले गुणन गर्छौँ है त। 100ले गुणन गर्न हामीले बाँकी नै छ। ल यति कुरा हामीले हेर्छौँ सुरुमा।
त्यसपछि हामीले अझै 100 ले गुणन गर्न बाँकी नै छ, यसलाई पनि हेर्छौँ। र अझै हामीले के गर्छौँ, यहाँ 100 ले अब गुणन गर्छौँ है त, इन्टु 100 गर्छौँ। ल यो गरियो भने चाहिँ अब आश्रित अनुपात अथवा आश्रितहरूको समूह जुन सङ्ख्या चाहिएको त्यो निक्लिन्छ है त। ल यति कुरा हामीले गर्नु पर्यो। ल अब यो पछि हामी अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न हाम्रो के छ भन्दाखेरि प्रश्न नम्बर 3 मा विकासका पूर्वाधारहरूको सामाजिक पक्षको एउटा उदाहरण दिनुहोस् भनेर सोधेको छ। ल विकासका पूर्वाधारको सामाजिक पक्षमा हामीले एउटा उदाहरण लेख्नुपर्नेछ। र त्यसमा के लेख्न सकिन्छ भन्दाखेरि मानिसको ज्ञान, सिप तथा दक्षता चाहिँ विकासको पूर्वाधारको सामाजिक पक्षको एउटा उदाहरण हो भनेर हामीले लेख्न सक्छौँ है त। ल त्यसको उत्तर 3 नम्बरको प्रश्नको उत्तरमा के लेख्न सकिन्छ भन्दाखेरि मानिसको ज्ञान त्यस्तै गरेर सिप तथा दक्षता विकासका पूर्वाधारको सामाजिक पक्षको एक उदाहरण हो। ल यति कुरा तपाईहरुले लेख्नु होला है त। अब प्रश्न नम्बर 4 मा जाउँ। प्रश्न नम्बर 4 मा के छ भन्दाखेरि GLOF को पूरा रूप के हो भनेर सोधेको छ। ल अब GLOF को पूरा रूप भनेको ग्लेसियर लेक आउटब्रस्ट फ्लोड हो। ल त्यसलाई हामी अब लेख्न सक्छौं प्रश्न नम्बर 4 को उत्तरमा GLOF को पूरा रूप भनेको ग्लेसियर GLACIER ग्लेसियर लेक लेक आउटब्रस्ट OUT आउट BRUST ब्रस्ट FLOOD फ्लोड हो भनेर हामीले लेख्न सक्छौं है त। ल अब प्रश्न नम्बर 5 मा जाउँ। प्रश्न नम्बर 5 मा के छ भन्दा गुणस्तरीय जीवन मापन गर्ने प्रमुख आधार लेख्नुहोस् भनेर सोधेको छ। ल गुणस्तरीय जीवन मापन गर्ने प्रमुख आधार भनेको मानव विकास सूचकाङ्क हो, जसलाई हामी ह्युमन डेभलपमेन्ट इन्डेक्स HDI भनेर भन्छौँ है त। ल त्यो कुरा अब हामी उत्तरमा लेख्न सक्छौं। प्रश्न नम्बर 5 को उत्तरमा गुणस्तरीय जीवन मापन गर्ने प्रमुख आधार के हो भन्दाखेरि मानव विकास सूचकाङ्क हो। ल यति कुरा तपाईहरुले लेख्न सक्नुहुन्छ। अब प्रश्न नम्बर 6 मा जाउँ। प्रश्न नम्बर 6 मा के भनेको छ 5 औँलीको कुन भाग औषधिको रूपमा प्रयोग गरिन्छ भनेर सोधेको छ। ल 5 औँलीको चाहिँ विशेष गरेर जराको भाग चाहिँ औषधिको रूपमा प्रयोग गरिन्छ। ल त्यही कुरा हामी उत्तरमा लेख्न सक्छौं। प्रश्न नम्बर 6 को उत्तरमा 5 औँलीको जरा औषधिका रूपमा प्रयोग गरिन्छ। ल
ल यति कुरा लेख्न सक्नुहुन्छ है त। अब यो पछि हामी अर्को प्रश्नमा जाउँ। ल अब प्रश्न नम्बर 7 मा जाउँ। प्रश्न नम्बर 7 मा के छ भन्दाखेरि जलवियोजन निम्त्याउने कुनै एक रोगको नाम लेख्नुहोस् भनेर सोधेको छ। ल जलवियोजन निम्त्याउने एउटा रोगमा हामीले केलाई लिन्छौँ भन्दाखेरि एमोबिक आउँलाई लिन्छौँ। जुन एमोबिक आउँ हुन्छ त्यति बेला चाहिँ हाम्रो शरीरमा जलवियोजन हुन्छ है त। ल त्यही कुरालाई लेखौँ हामी प्रश्न नम्बर 7 मा। प्रश्न नम्बर 7 मा जलवियोजन निम्त्याउने कुनै एक रोग भनेको एमोबिक आउँ हो। जसलाई हामी एमोबिक डिसेन्ट्री भनेर भन्छौँ अङ्ग्रेजीमा AMOEBIC एमोबिक DYSENTRY डिसेन्ट्री हो भनेर लेख्न सक्नुहुन्छ है त। ल अब एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। ल अब प्रश्न नम्बर 8 मा जाउँ। प्रश्न नम्बर 8 मा के छ भन्दाखेरि गर्भवती महिलाको हेरचाहमा श्रीमानको भूमिका सबैभन्दा महत्त्वपूर्ण हुनुको कुनै एक कारण लेख्नुहोस् भनेर सोधेको छ। ल अब यसमा के लेख्न सकिन्छ भने श्रीमानसँग राम्रो समझदारी हुने हुँदा सुरक्षित मातृत्वमा अनुकूल वातावरण प्रदान हुन्छ। त्यसैले गर्भवती महिलाको हेरचाहमा श्रीमानको भूमिका सबैभन्दा महत्त्वपूर्ण हुन्छ भनेर यस्तो खालको उत्तर तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। ल श्रीमानसँग चाहिँ राम्रो समझदारी हुने हुँदा सुरक्षित मातृत्वमा अनुकूल वातावरण प्रदान हुन्छ र त्यो कारणले गर्भवती महिलाको हेरचाहमा श्रीमानको भूमिका सबैभन्दा महत्त्वपूर्ण हुन्छ भनेर लेख्न सकिन्छ है त। ल त्यसैलाई हामी लेखौँ प्रश्न नम्बर 8 मा। प्रश्न नम्बर 8 को उत्तरमा ल श्रीमानसँग राम्रो समझदारी हुने हुँदा सुरक्षित मातृत्व अनुकूल वातावरण प्रदान हुन्छ। त्यसैले गर्भवती महिलाको हेरचाहमा श्रीमानको भूमिका सबैभन्दा महत्त्वपूर्ण हुन्छ भनेर हामीले लेख्न सक्छौँ है त। ल अब यो पछि प्रश्न नम्बर 9 मा जाउँ। प्रश्न नम्बर 9 मा के छ भन्दाखेरि उच्च शिशु मृत्युदर किन जनसङ्ख्या वृद्धिको कारक तत्त्व हो भनेर चाहिँ हामीलाई सोधेको छ। उच्च शिशु मृत्युदर चाहिँ जनसङ्ख्या वृद्धिको कारक तत्त्व हो किन भनेर सोधेको छ। ल अब यसको उत्तरमा के लेख्न सकिन्छ भने उच्च शिशु मृत्युदरका कारण बच्चा जन्मेर हुर्कन नपाउँदै मर्ने गरेबाट
आमाबुबा आफ्ना सन्तान जीवित हुन्छन् या हुँदैनन् भन्ने कुरामा सुनिश्चित नहुने हुँदा आमाबुबाहरू चाहिँ बढी सन्तान जन्माउनेतिर उन्मुख हुन्छन्। यस अवस्थामा जनसङ्ख्या वृद्धि हुन जान्छ। त्यसैले उच्च शिशु मृत्युदर जनसङ्ख्या वृद्धिको कारक तत्त्व हो भनेर अथवा कारण हो भनेर हामीले लेख्न सक्छौँ। ल त्यही कुरालाई हामी लेखौँ। प्रश्न नम्बर 9 को उत्तरमा के लेख्न सकिन्छ भने उच्च शिशु मृत्युदरका कारण बच्चा जन्मेर हुर्कन नपाउँदै मर्ने गरेबाट आमाबाबु आफ्ना सन्तान जीवित हुन्छन् या हुँदैनन् भन्ने कुरामा सुनिश्चित नहुने हुँदा आमाबुबाहरू बढी सन्तान जन्माउनेतिर उन्मुख हुन्छन्। यस अवस्थामा जनसङ्ख्या वृद्धि हुन जान्छ। ल यो कुरा लेख्नु होला। र अब त्यसैले उच्च शिशु मृत्युदर जनसङ्ख्या वृद्धिको कारक हो भनेर हामीले अन्तिममा निष्कर्ष लेख्न सक्छौँ है त। त्यसैले उच्च शिशु मृत्युदर जनसङ्ख्या वृद्धिको कारक हो। भनेर हामीले लेख्न सक्छौँ। ल यति कुरा तपाईहरुले यसमा लेख्नु होला है त। अब प्रश्न नम्बर 10 मा जाउँ। प्रश्न नम्बर 10 मा के छ भन्दाखेरि टोर्निकेट भनेको के हो भनेर सोधेको छ। ल टोर्निकेट अथवा टोर्निकेट भनेको प्राथमिक उपचारको लागि नहुने कपडाको पट्टी हो जुन घाइते भएका व्यक्तिको हात खुट्टाका रक्तनलीबाट रक्तस्राव रोक्न प्रयोग गरिन्छ भनेर हामीले लेख्न सक्छौँ है त। ल यही कुरालाई हामी उत्तरको रूपमा लेखौँ। प्रश्न नम्बर 10 को उत्तरमा हामीलाई के सोधेको छ, टर्निकेट भनेको के हो भनेर सोधेको छ। अब त्यसकै उत्तरमा हामीले के लेख्न सक्छौँ भन्दा टर्निकेट TOUR NIQUET टोर्निकेट भनेको प्राथमिक उपचारको लागि
प्राथमिक उपचारको लागि नभई नहुने कपडाको पट्टी हो जुन घाइते भएका व्यक्तिको हात खुट्टाका रक्तनलीबाट रक्तस्राव रोक्न प्रयोग गरिन्छ भनेर हामीले लेख्न सक्छौँ है त। अब यो पछि हामी प्रश्न नम्बर 11 मा जाउँ। समूह क को अन्तिम प्रश्नमा विषालु सर्पको टोकाइ कसरी पहिचान गर्न सकिन्छ, कुनै एउटा लक्षण लेख्नुहोस् भनेर सोधेको छ। ल, विषालु सर्पले टोकेको ठाउँमा चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँ सर्पको जुन दाँतहरू छ त्यसको निशानी हुन्छ, त्यो कुरा हामीले बुझ्नु पर्यो है त। ल, विषालु सर्पको टोकाइमा दुईवटा ठुला दाँतको दाग देखिन्छ, तर कहिलेकाहीँ एउटा मात्र दाँतको दाग पनि हुन सक्छ भनेर हामीले यसमा लेख्न सक्छौँ है त। ल, प्रश्न नम्बर 11 को उत्तरमा के लेख्न सकिन्छ भने विषालु सर्पको टोकाइमा दुईवटा ठुला दाँतको दाग देखिन्छ, तर कहिलेकाहीँ एउटा मात्र दाँतको दाग पनि हुन सक्छ। ल, यति कुरा तपाईहरुले लेख्न सक्नुहुन्छ है त। अब यो पछि हामी समूह ख अन्तर्गतको प्रश्न र त्यसको उत्तरहरुमा जाउँ। समूह ख अन्तर्गतको जुन छोटो प्रश्न उत्तर छ त्यसको बारेमा चर्चा गरौँ है त। ल, पहिलो प्रश्न के छ भन्दाखेरि समूह ख को स्वास्थ्य, जनसङ्ख्या र वातावरण शिक्षाका भौतिक पक्ष र जैविक पक्षको वर्णन गर्नुहोस् भनेर सोधेको छ। ल, अब यही दुईटा कुराहरुको बारेमा हामीले लेख्नुपर्ने छ। भौतिक पक्ष र जैविक पक्ष के को भन्दाखेरि स्वास्थ्य, जनसङ्ख्या र वातावरण शिक्षाको। ल, यसलाई कसरी लेख्न सकिन्छ भन्दाखेरि अब यसलाई ध्यानपूर्वक तपाईहरुले सुन्नु होला। यसको उत्तर म लेखाउन्न, यसलाई म व्याख्या गरिदिन्छु कसरी लेख्ने उत्तर र के कुराहरु समावेश गर्ने त्यो कुरा तपाईहरुले एकदम ध्यानपूर्वक सुन्नु होला र सुनेकै आधारमा लेख्न सकिने खालको छ। र विशेष गरेर मैले यो व्याख्या गर्ने, त्यस्तै गरेर जुन वर्णन गर्ने यस्ता खालका जुन प्रश्नहरु छ यसको उत्तर मैले लेखाएको छुइनँ। यसलाई मैले भन्दिरहेको छु। त्यो गरियो भने तपाईहरुलाई भिडियो हेर्न पनि सजिलो हुन्छ र लेखाउनको लागि धेरै समय लाग्ने हुँदाखेरि त्यो भिडियो हेर्न तपाईहरुलाई अप्ठ्यारो हुन सक्छ। त्यो हुँदाखेरि यसको उत्तर मैले सठिकमा भनिरहेको छु र भनेर जुन प्रश्नहरुको उत्तर मैले यहाँ यसरी भनिरहेको छु त्यो चाहिँ तपाईहरुले सुन्नुभयो भने एकदम चाँडो याद हुन्छ है। र सुनेको कुरा चाँडो याद हुन्छ। यसरी पढेको कुरा भन्दा नि सुनेको कुरा चाहिँ एकदम चाँडो याद हुन्छ र त्यसलाई 2-3 पटक अझ सुन्नुभयो भने त तपाईहरुलाई कण्ठ नै हुन्छ। त्यो हुने हुँदाखेरि मैले धेरै जस्तो उत्तरहरु जुन चाहिँ वर्णन गर्ने खालको, व्याख्या गर्ने खालको उत्तरहरु हुन्छ त्यसको चाहिँ उत्तर भनिरहेको छु। त्यसलाई ध्यानपूर्वक तपाईहरुले सुन्नु होला। ल, यति कुरा मैले यसमा गरे। अब 12 नम्बरको जुन प्रश्न छ त्यसको उत्तरमा के लेख्न सकिन्छ भने हामीले
सुरुमा हामी स्वास्थ्य, जनसङ्ख्या र वातावरण शिक्षाका भौतिक पक्षको बारेमा चर्चा गरौँ है त। ल, भौतिक पक्ष अन्तर्गत हामीले के कुराहरू लेख्न सक्छौँ भने भौतिक पक्ष अन्तर्गत प्राकृतिक र मानव निर्मित दुवै पक्षहरू पर्छन्। मानिसले निर्माण गरेका तथा प्राकृतिक रूपमा रहेका विभिन्न खालका भौतिक संरचनालाई भौतिक पक्ष भनिन्छ। जस्तै प्राकृतिक भौतिक पक्षहरू अन्तर्गत हिमाल, पहाड, जङ्गल, घाँसे मैदान, उर्वरा भूमि आदि पर्दछन् र मानिसले निर्माण गरेका बाटोघाटो, पुल, घर आदि। त्यस्तै अब मानिसले आफूलाई आवश्यक पर्ने खाद्यान्न तथा कच्चा पदार्थका उत्पादन र अन्य उपभोग्य वस्तुको उत्पादनका लागि उद्योग, कलकारखाना, यातायात आदिको विकास गरेको हुन्छ र यी सबै भौतिक पक्षहरू हुन् भनेर हामीले लेख्न सक्छौँ है त। अब यो पछि स्वास्थ्य, जनसङ्ख्या र वातावरण शिक्षाको जैविक पक्षको बारेमा हामी चर्चा गरौँ है त। ल, त्यसमा के कुराहरू तपाईँहरूले लेख्न सक्नुहुन्छ भने विभिन्न ठाउँको भौगोलिक अवस्थाअनुसार जैविक वस्तुहरू जस्तै बोट बिरुवा, कृषि उत्पादन, वनमा पाइने जडीबुटी, जनावरमा पनि भिन्नता पाइन्छ। भौगोलिक अवस्थाको भिन्नतासँगै त्यहाँको हावापानी र त्यहाँ उत्पादन हुने वस्तुहरूमा हुने भिन्नतालाई जैविक पक्ष भनिन्छ। जस्तै तराईको जमिनमा उर्वरा शक्ति बढी हुनु, हिमालयमा बहुमूल्य जडीबुटी हुनु आदि यो चाहिँ जैविक पक्ष अन्तर्गत पर्दछ भनेर हामीले लेख्न सक्छौँ है त। ल, यति कुरा चाहिँ तपाईँहरूले यसको उत्तरमा लेख्नु होला। ल, अब यो पछि हामी अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 13मा के छ भन्दाखेरि योनिस्राव परीक्षण विधिले कसरी गर्भनिरोध गर्न मद्दत पुग्दछ? अथवा यहाँ एउटा हिसाब दिएको छ, कुनै नगरपालिकामा विक्रम सम्वत 2072 सालमा 3000 जीवित शिशुहरूको जन्म भयो। सोही वर्ष 1 वर्ष नपुग्दै झाडापखालाको कारण 60 जना शिशुको मृत्यु भयो भने त्यस नगरपालिकाको शिशु मृत्युदर पत्ता लगाउनुहोस् भनेर सोधेको छ। ल, अब यो दुईटामा तपाईँहरूले जुनसुकै प्रश्न पनि गर्न सक्नुहुन्छ, हिसाब पनि गर्न सक्नुहुन्छ, अथवा जुन योनिस्राव परीक्षण विधिले कसरी गर्भनिरोधमा सहयोग पुर्याउँछ त्यो पनि गर्न सक्नुहुन्छ है त। ल, तपाईँहरूको लागि चाहिँ म दुवै प्रश्नहरू गराउँछु र पहिलो जुन प्रश्न छ योनिस्राव परीक्षण विधिले कसरी गर्भनिरोध गर्न मद्दत गर्छ, यो कुराको चाहिँ म उत्तर भन्छु। त्यसलाई ध्यानपूर्वक तपाईँहरूले सुन्नु होला है, सुनेरै लेख्न सक्नुहुन्छ। र त्योभन्दा पछाडिको जुन हिसाब छ, हिसाबलाई चाहिँ म गराउँछु, त्यसलाई ध्यानपूर्वक तपाईँहरूले हेर्नु होला। ल, अब योनिस्राव परीक्षण विधिले कसरी गर्भनिरोधमा मद्दत गर्न सक्छ त्यसको उत्तरमा हामीले के लेख्न सक्छौँ भने योनिस्राव परीक्षण विधि गर्भनिरोधको प्राकृतिक विधि हो जसमा योनि रस परीक्षण गरेर गर्भ हुने सम्भावना वा नहुने सम्भावनाको अवस्था परीक्षण गरिन्छ। योनि रस परीक्षण गरेर गर्भ हुने सम्भावना देखेमा यौन सम्पर्क गर्नु हुँदैन र गर्भ रहने सम्भावना नभएमा यौन सम्पर्क गरे हुन्छ। योनिस्राव परीक्षणका लागि सुरुमा राम्ररी सफा पानीले हात धुनुपर्छ अनि आफ्नो औँला योनिभित्र घुसारेर अलिकता योनिस्राव झिक्नुपर्छ। त्यस योनिस्रावलाई बुढी औँला र अर्को एउटा औँलाको बीचमा राखी तन्काउनुपर्छ। यदि उक्त रस दुई औँला बीच तन्किन्छ भने उक्त अवस्थामा यौन सम्पर्क गरेमा गर्भ रहने सम्भावना बढी हुन्छ। तर उक्त रस तन्किँदैन र च्यापच्याप भइरहन्छ भने त्यस बेला यौन सम्पर्क गरेमा गर्भधारण हुने सम्भावना हुँदैन। गर्भ रहने सम्भावना कम भएपछि शिशु जन्मने सम्भावना पनि कम हुन गई जनसङ्ख्या वृद्धि रोक्न यसले मद्दत गर्छ भनेर हामीले यसरी उत्तरमा लेख्न सक्छौँ है त। र यो उत्तर हामीले लेख्न सक्छौँ। र अब यो पछि हामी अर्को 13कै अथवामा हामीलाई के सोधेको छ भन्दाखेरि शिशु मृत्युदर पत्ता लगा भनेर प्रश्न सोधेको छ र त्यसलाई पहिला अब के कुराहरू दिएको छन् त्यो कुराहरू लेख्दै हामी शिशु मृत्युदर पत्ता लगाउँछौँ है त। ल, अब समूह ख अन्तर्गतको प्रश्न उत्तरमा समूह खको प्रश्न उत्तरमा हामीले 12 नम्बरको प्रश्न उत्तरको बारेमा छलफल गरिसक्यौँ। अब त्यस्तै गरी 13 नम्बरको चाहिँ अथवावाला जुन हिसाबवाला प्रश्न छ त्यसको चाहिँ समाधान हेर्दैछौँ। ल, यसमा अब हामीलाई के कुराहरू दिएको छ त्यो कुरा हामी सुरुमा लेख्छौँ है त। हामीलाई दिएको कुरा यहाँ के कुराहरू दिएको छ भन्दाखेरि विक्रम सम्वत 2072 सालमा कुनै नगरपालिकामा कुनै नगरपालिकामा
पालिकामा जीवित जन्मेका शिशुहरूको संख्या कति दिएको छ भन्दाखेरि 3000। ल त्यस्तै अर्को के कुरा दिएको छ भन्दाखेरि विक्रम सम्वत 2072 सालमै 1 वर्ष नपुग्दै मर्ने शिशुहरूको संख्या। विक्रम सम्वत 2072 सालमै 1 वर्ष नपुग्दै मर्ने शिशुहरूको संख्या। शिशुहरूको संख्या कति छ भन्दाखेरि 60 रहेको छ। ल अब यो हो भने हामीले शिशु मृत्युदर निकाल्नु पर्नेछ। शिशु मृत्युदर, ल अब त्यसलाई लेखौँ। शिशु मृत्युदर हामीले निकाल्नु पर्नेछ। शिशु मृत्युदर। अब हामीसँग सूत्र छ शिशु मृत्युदर निकाल्ने। सूत्र अनुसार शिशु मृत्युदर निकाल्न हामीले के गर्छौँ भन्दाखेरि कुन सूत्र प्रयोग गर्छौँ भन्दाखेरि शिशु मृत्युदर निकाल्न कुन सूत्र प्रयोग गर्छौँ भन्दाखेरि 1 वर्षभन्दा कम उमेरका शिशुहरूको मृत्यु संख्यालाई त्यही वर्ष जीवित जन्मेका शिशुहरूको कुल संख्याले अथवा जनसङ्ख्याले भाग गरेर 1000 ले गुणन गर्यौँ भने हामीले शिशु मृत्युदर निकाल्न सक्छौँ है त। ल त्यही कुरालाई लेखौँ। शिशु मृत्युदर निकाल्न हामीले के लेख्छौँ भन्दा 1 वर्षभरिमा 1 वर्षभन्दा कम उमेरका शिशुहरूको मृत्यु संख्यालाई चाहिँ केले भाग गर्नुपर्ने छ भन्दाखेरि उही वर्ष अथवा त्यही वर्ष जीवित जन्मेका शिशुहरूको कुल जनसङ्ख्याले। उही वर्षमा जीवित जन्मेका शिशुहरूको कुल जनसङ्ख्याले भाग गरिन्छ र त्यसमा 1000 ले गुणन गरिन्छ। ल अब हामीलाई दिएको तथ्य अनुसार लेखौँ त। 1 वर्षभन्दा कम उमेरका शिशुहरूको मृत्यु संख्या हाम्रो कति दिएको छ भन्दा 60 जना छ र उही वर्ष जीवित जन्मेका शिशुहरूको कुल जनसङ्ख्या भनेको 3000 दिएको छ। ल इन्टु 1000। ल अब यसलाई हामीले सल्भ गर्दाखेरि कति आउँछ भन्दा 20 आउँछ र यो जहिले पनि प्रति हजारमा हामी व्यक्त गर्छौँ है त, प्रति हजारमा। ल अब यसलाई के लेख्न सकिन्छ भन्दाखेरि यसको निष्कर्षमा तसर्थ अर्थात् 1000 जनामा 20 जना चाहिँ मर्ने रहेछन् भनेर लेख्न सक्छौँ है त मृत्युदर। तसर्थ त्यस नगरपालिकाको शिशु मृत्युदर
प्रति हजार 20 पाइयो। ल यति कुरा तपाईहरुले लेख्न सक्नुहुन्छ है त। अब यो पछि हामी अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 14 मा जाउँ है त। यसमा अब के सोधेको छ पहिला त्यो प्रश्न पढौँ र अनि त्यसको उत्तर हामी लेखौँ। जनसङ्ख्या, वातावरण र विकासका गतिविधिमा रोजगारीको भूमिका लेख्नुहोस् भनेर प्रश्न सोधेको छ। ल अब यसको उत्तर पनि म तपाईहरुलाई भनिदिन्छु। यसलाई ध्यानपूर्वक तपाईहरुले सुनेर लेख्न सक्नुहुन्छ है त। ल अब यसमा के कुरा लेख्न सकिन्छ भने यसको उत्तरमा जनसङ्ख्या, वातावरण र विकासको एक महत्त्वपूर्ण गतिविधि रोजगारी हो। मानिसले आफ्नो क्षमता अनुसारका पेशामा संलग्न भई आय आर्जन गर्नु नै रोजगारी हो। देशको जनशक्तिलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजार अनुकूलको ज्ञान र सिप प्रदान गरी रोजगारीको अवसरहरू प्रवर्धन गर्नु राज्यको प्रमुख दायित्व हो। नेपालमा कृषि क्षेत्रमा नदेखिने गरी धेरै बेरोजगारी व्याप्त छ भने सिप, पुँजी र प्रवृत्तिमा बहुसङ्ख्यक जनताको आवश्यक पहुँच निकै कम छ। यस अवस्थामा स्वरोजगारीको प्रवर्धन सीमित मात्रामा हुन्छ। उद्यमशीलता, स्तरीय सिप विकास र नयाँ रोजगारीका अवसर सिर्जना गरेर रोजगारी विकास गर्न सकिन्छ। यसले एकातिर जनसङ्ख्या व्यवस्थापनका लागि सकारात्मक प्रभाव पार्छ र अर्कोतिर वातावरणीय स्रोत तथा साधनको उचित सदुपयोगबाट आर्थिक विकास हुन्छ भनेर हामीले यसको उत्तर लेख्न सक्छौँ है त। ल यति कुरा तपाईहरुले यसको उत्तरमा लेख्नु होला। एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन र यसलाई तपाईहरुले रिपिट गरेर सुन्न नि सक्नुहुन्छ र तपाईहरुलाई जबसम्म यो कुरा कण्ठ हुँदैन तबसम्म रिपिट गरेर यसलाई सुन्न सक्नुहुन्छ है त। ल त्यस्तै अब अर्को प्रश्नमा जाउँ। यो पछि हामी अर्को प्रश्नमा जाउँ। हिमाली प्रदेशको पारिस्थितिक पद्धतिमा परेका असरहरूलाई किन चुनौतीका रूपमा लिनुपर्छ स्पष्ट पार्नुहोस् भनेर प्रश्न सोधेको छ। ल हेर्नुहोस् त, हिमाली प्रदेशमा जुन पारिस्थितिक पद्धति छ त्यहाँ चाहिँ विभिन्न असरहरू परेको छ हो, त्यसलाई चाहिँ किन चुनौतीको रूपमा हामीले लिनु पर्यो त, त्यही कुरालाई स्पष्ट पार्नुहोस् भनेर प्रश्नले सोधेको छ। ल अब यसको उत्तरमा के लेख्न सकिन्छ भने यसको उत्तर पनि म भन्छु तपाईहरुलाई, यसलाई ध्यानपूर्वक सुन्नु होला। यसको उत्तर पनि म लेखाउन्न, तपाईहरुले सुनेरै लेख्न सक्नुहुन्छ। अब यसको उत्तरमा हामीले के लेख्न सक्छौँ भने हिम श्रृङ्खला, हिमाल, हिमताल, हिमटाकुराहरू हिमाली प्रदेशका सुन्दरता हुन्। तर यस प्रदेशमा प्राय हिउँ परिरहने र चिसो भइरहने हावापानी एवं भौगोलिक विकटताका कारण मानव बस्ती पातलो छ। यस प्रदेशमा जनसङ्ख्याको चाप कम छ, त्यसैले मानिसहरूको प्रकृतिमा बढ्दो निर्भरताका कारण वनजङ्गलहरू विनाश हुने क्रम बढ्दो छ। इन्धनका रूपमा दाउरा खपत बढिरहेको छ। यहाँ आय आर्जनको क्षेत्र तथा रोजगारीका अवसरहरू कमी भएकाले मानिसहरू रोजगारी र अन्य सुविधा प्राप्त गर्नको लागि सहर र तराई झर्ने क्रम बढ्दो छ। यहाँ भौगोलिक विकटताका कारण विकास निर्माणका कामहरू पर्याप्त हुन सकेका छैनन्। साथै आधुनिकताले छुन नसकेको कारण परम्परागत सोच, मान्यता र मूल्यहरूले स्थान पाइरहेको अवस्था छ। तसर्थ यो हिमाली प्रदेशको पारिस्थितिक पद्धतिमा परेका असरहरूलाई चुनौतीका रूपमा लिनुपर्छ भनेर हामीले यसको उत्तर लेख्न सक्छौँ है त। ल एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। यति चाहिँ काम तपाईहरुले गर्नु होला है त। ल अब यो पछि हामी अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भन्दाखेरि गुणस्तरीय जीवनका लागि उपयुक्त उमेरमा विवाह विषयमा छोटो टिप्पणी तयार पार्नुहोस् भनेर सोधेको छ। ल अब हामीले के कुरा लेख्नुपर्ने छ भन्दाखेरि एउटा छोटो टिप्पणी लेख्नुपर्ने छ यसको उत्तरमा। के को बारेमा भन्दाखेरि गुणस्तरीय जीवनको लागि उपयुक्त उमेरमा विवाह गरियो भने चाहिँ त्यसले चाहिँ गुणस्तरीय जीवन जिउनको लागि सहयोग पुर्याउँछ कसरी भन्ने खालको प्रश्न छ र त्यसको उत्तर हामीले टिप्पणीको रूपमा लेख्नुपर्ने छ। ल अब यसको पनि उत्तर म बताउँछु, भनिदिन्छु, तपाईहरुले यसलाई सजिलै लेख्न सक्नुहुन्छ है त। ल अब यसको उत्तरमा के लेख्न सकिन्छ भने गुणस्तरीय जीवन निर्माणमा उपयुक्त उमेरमा विवाहले महत्त्वपूर्ण योगदान गरेको हुन्छ। उपयुक्त उमेरमा विवाह भन्नाले शारीरिक र आर्थिक रूपमा सबल भएपछि मात्र गरिने विवाहको उमेरलाई जनाउँछ। उपयुक्त उमेर पुरा भई विवाह भएमा सोचे अनुसारको पढाइ पुरा गर्न र आय आर्जनका काम गर्न सकिन्छ।
यसो भएमा उपयुक्त जीवनसाथीको छनौट गर्न, त्यस्तै उपयुक्त समयमा बच्चा जन्माउन तथा जिम्मेवार आमाबाबुको भूमिका निर्वाह गर्न सहज हुन्छ। उपयुक्त उमेरमा विवाह गर्नाले थोरै मात्र बच्चा जन्मी आमा र शिशु दुवैको स्वास्थ्य राम्रो रहन्छ भने जिम्मेवार आमाबुवा बनिसकेपछि चाहिँ त्यही अनुसारको बच्चाको हेरचाह पनि हुन जान्छ। ल अब यसले गर्दाखेरि बच्चाको शारीरिक, मानसिक, बौद्धिक विकास भई भविष्यमा एक सबल पारिवारिक व्यक्ति बनी आय आर्जनमा महत्त्वपूर्ण भूमिका पनि निर्वाह गर्दछ, जसले गर्दा पारिवारिक जीवन सुखमय भई गुणस्तरीय जीवन सिर्जना हुन्छ भनेर हामीले यसको उत्तरमा लेख्न सक्छौँ है त। ल यति कुरा चाहिँ तपाईँहरूले चाहिँ लेख्न सक्नुहुन्छ है यसको उत्तरमा। र एकचोटि सुन्दा याद नभए यसलाई बार बार तपाईँहरूले दोहोऱ्याएर पनि सुन्न सक्नुहुन्छ। एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। ल यति कुरा तपाईँहरूले लेख्नु होला। अब अर्को प्रश्न छ प्रश्न नम्बर 17मा। प्रश्न नम्बर 17मा के छ भन्दाखेरि पहाडी प्रदेश अन्य प्रदेशभन्दा जैविक विविधतामा धनी हुनुका कुनै 4 कारणहरू उल्लेख गर्नुहोस् भनेर सोधेको छ। अन्य प्रदेशको तुलनामा पहाडी प्रदेश चाहिँ जैविक विविधतामा धनी छ, त किन भनेर हामीले लेख्नुपर्ने छ 4वटा बुँदामा। ल अब म त्यो बुँदाहरूलाई चाहिँ म लेखाइदिन्छु, यसलाई ध्यानपूर्वक हेर्नुहोला र बुझ्नुहोला। ल प्रश्न नम्बर 17को उत्तरमा हामीले के लेख्न सक्छौँ भने पहाडी प्रदेश अन्य प्रदेशभन्दा जैविक विविधतामा धनी हुनुका 4वटा कारणहरू। ल अब त्यसमा पहिलो कारण के हुन सक्छ भन्दा पहाडी प्रदेशमा पहाड, फराकिला र साँघुरा उपत्यका, टार बेसी बढी हुनु तथा पहाडी प्रदेश महाभारत लेक, मध्यभूमि र चुरे वा शिवालिक श्रेणी मिलेर बन्नु। ल त्यही कुरा लेखौँ, पहाडी प्रदेश चाहिँ पहाड, त्यस्तै गरेर फराकिला र साँघुरा उपत्यका, फराकिला र साँघुरा उपत्यका, त्यस्तै टार बेसी बढी हुनु तथा पहाडी प्रदेश महाभारत लेक, मध्यभूमि र चुरे वा शिवालिक श्रेणी मिलेर बन्नु। ल यति कुरा लेख्न सक्नुहुन्छ है त। अब दोस्रो बुँदामा के लेख्न सक्नुहुन्छ भने दोस्रो बुँदामा यस प्रदेशमा कतै सुक्खा त कतै रसिलो जमिन पाइने हुँदा थरीथरीका विभिन्न बोट बिरुवाहरू हुर्कन सजिलो हुनु। ल त्यही कुरा लेखौँ, यस प्रदेशमा कतै सुक्खा त
कतै सुक्खा त कतै रसिलो जमिन पाइने हुँदा थरीथरीका विभिन्न बोट बिरुवाहरू हुर्कन सजिलो हुनु। त्यस्तै अब अर्को बुँदामा के लेख्न सकिन्छ भने हिमाली प्रदेशमा उर्वरा माटो बढी नहुनु तथा सिँचाइको राम्रो व्यवस्था हुनाले कृषिजन्य उत्पादनमा बढी हुनु भनेर हामीले लेख्न सक्छौँ है त। अब हिमाली प्रदेशमा चाहिँ माटो उर्वरा त्यस्तो हुँदैन र सिँचाइको पनि त्यस्तो राम्रो विकास हुँदैन, तर पहाडी क्षेत्रमा जुन छ पहाडी क्षेत्र त्यसमा चाहिँ उर्वरा माटो हुने र सिँचाइको राम्रो व्यवस्था हुने हुँदाखेरि कृषिजन्य उत्पादनलाई चाहिँ त्यसले बढावा दिन्छ भनेर हामीले लेख्न सक्छौँ है त। अब पहाडी क्षेत्रमा उर्वरा माटो बढी हुनु तथा सिँचाइको राम्रो व्यवस्था हुनु कृषिजन्य उत्पादनमा वृद्धि भएको पाइन्छ। ल यति कुरा तपाईहरुले लेख्न सक्नुहुन्छ। त्यस्तै अब अर्को बुँदामा के लेख्न सकिन्छ भने यस प्रदेशमा कतै बाक्लो त कतै पातलो किसिमका वनजङ्गल पाइने हुँदा विभिन्न चराचुरुङ्गी तथा जनावरहरूका लागि राम्रो वातावरण सिर्जना हुनु भनेर हामीले लेख्न सक्छौँ है त। ल यस प्रदेशमा कतै बाक्लो त कतै पातलो किसिमका वनजङ्गल पाइने हुँदा विभिन्न चराचुरुङ्गी तथा जनावरहरूका लागि हाम्रो वातावरण सिर्जना हुनु। ल यति कुरा चाहिँ तपाईहरुले यसको उत्तरमा लेख्न सक्नुहुन्छ है त। ल अब हामी अर्को प्रश्नमा जाउँ र 17मै अर्को हाम्रो प्रश्न छ अथवामा दुर्लभ पशुपन्छीहरूको संरक्षण गर्न कस्ता कुराहरूमा ध्यान पुर्याउनु पर्दछ लेख्नुहोस् भनेर सोधेको छ। दुर्लभ पशुपन्छीहरूको संरक्षण गर्न कस्ता कुराहरूमा हामीले ध्यान पुर्याउनु पर्छ त्यसको बारेमा हामीले लेख्नुपर्ने छ। ल अब यसको उत्तर म भनिदिन्छु, तपाईहरुले यसलाई सजिलैसँग सुनेर लेख्न सक्नुहुन्छ है त। ल अब पहिलो कुरा के बुझ्नु पर्यो भने सुरुमा हामीले यसको उत्तर कसरी लेख्छौँ सुरु गर्छौँ भन्दाखेरि दुर्लभ मानिएका विभिन्न प्राणी तथा पशुपन्छीहरू हाम्रो देशका विभिन्न ठाउँहरूमा रहेका छन्। यिनीहरूको संरक्षण गर्न वनजङ्गल, खोलानाला, जलाधार, चरण क्षेत्र आदि
जस्ता प्राकृतिक वातावरणको संरक्षण तथा सम्वर्धन गर्नुपर्छ। यिनीहरूको संरक्षणको लागि स्थानीय सहभागिता गराई संरक्षणबाट हुने फाइदा, जोगाउन अपनाइने उपाय र दुर्लभ हुनुका कारणबारे जानकारी एवं जनचेतना बढाउन सकिन्छ। दुर्लभ पशुपक्षी सम्बन्धी बनेका नीति नियमहरूलाई कडाइका साथ लागू गर्ने, दण्ड सजायको व्यवस्था गर्ने जस्ता कुराहरूमा ध्यान पुर्याउनुपर्छ। त्यसै गरी दुर्लभ प्राणी तथा पशुपक्षीको उपयुक्त सम्वर्धन र संरक्षण गर्न उपलब्ध पारिस्थितिक प्रणालीको प्राकृतिक अवस्थाको यथार्थ स्थिति पत्ता लगाउन, अध्ययन गर्न तथा अनुसन्धानका लागि हामीले कार्य अगाडि बढाउनु पर्दछ। परस्थानीय संरक्षणमा जोड दिई कृत्रिम तवरले प्राकृतिक खाना र स्थानको व्यवस्था गर्ने कुरामा ध्यान पुर्याउनु पर्छ भनेर हामीले यसको उत्तरमा लेख्न सक्छौँ है त। ल यति चाहिँ कुरा तपाईँहरूले सुनेकै आधारमा सजिलैसँग आफ्नो परीक्षामा लेख्न सक्नुहुन्छ है त। ल अब यो पछि हामी अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भन्दाखेरि सर्ने र नसर्ने रोग बीच भिन्नता छुट्याउनुहोस् भनेर सोधेको छ। ल त्यसलाई चाहिँ हामी लेख्छौँ। सर्ने र नसर्ने रोगको भिन्नतामा के कुराहरू पर्छन् त्यही कुरा लेख्छौँ। प्रश्न नम्बर 18 को उत्तरमा सर्ने रोग र नसर्ने रोगको बारेमा लेख्छौँ है त। सर्ने रोग एकातिर र अर्कोतिर नसर्ने रोगको बारेमा लेख्छौँ है त। अब सर्ने रोग र नसर्ने रोगको भिन्नता हामीले लेख्नको लागि पहिलो बुँदामा के लेख्न सक्छौँ भने सर्ने रोग र नसर्ने रोगको हामीले अहिले भिन्नता हेर्दैछौँ। ल अब सर्ने रोगमा के लेख्न सकिन्छ सुरुमा भन्दाखेरि सर्ने रोग रोगीसँगको संसर्गबाट प्रसारित हुने गर्छ। अर्थात् एउटा रोगीबाट अर्को व्यक्तिमा चाहिँ सजिलै सर्ने खालको हुन्छ, एउटाबाट अर्कोमा संसर्गबाट चाहिँ प्रसारित हुन्छ। त्यो कुरा हामीले लेख्न सक्छौँ। ल पहिलो बुँदामा सर्ने रोगमा के लेखौँ भने सर्ने रोग रोगीसँगको संसर्गबाट प्रसारित हुने गर्दछ। त्यस्तै नसर्ने रोगमा के लेख्न सकिन्छ भने यो रोग प्राय एक व्यक्तिबाट अर्कोमा सर्दैन। यो रोग प्राय एक व्यक्तिबाट अर्कोमा सर्दैनन्। ल अब दोस्रो बुँदामा के लेख्न सकिन्छ भन्दाखेरि सर्ने रोगमा यो रोग प्राय छिट्टै लाग्ने र छिट्टै निकै हुने प्रकृतिका हुन्छन्, जस्तै रुगाखोकी, हैजा आदि। ल त्यही कुरा लेखौँ। यो रोग अथवा यी रोग प्राय छिट्टै लाग्ने र छिट्टै निको हुने प्रकृतिका हुन्छन्। ल जस्तै अब यसको उदाहरणमा जस्तै रुगाखोकी, हैजा आदि। ल यो कुरा लेख्न सक्नुहुन्छ है त। अब नसर्ने रोगमा के लेख्न सक्नुहुन्छ भने यो रोग प्राय लामो समयसम्म लागिरहने र पूर्णतया निको नहुने प्रकृतिका हुन्छन्, जस्तै क्यान्सर, मधुमेह आदि। ल यही कुरा हामी लेख्न सक्छौँ है त। यो रोग अथवा नसर्ने रोग प्राय लामो समयसम्म लागिरहने र
पूर्णतया निको नहुने प्रकृतिका हुन्छन्। निको नहुने प्रकृतिका हुन्छन् भनेर लेख्न सकिन्छ। जस्तै क्यान्सर, मधुमेह, आदि। ल यति कुरा लेख्न सक्नुहुन्छ। अब हामी अर्को बुँदामा के लेख्न सक्छौँ भने अर्को बुँदामा सर्ने रोगमा यो रोगको पूर्ण उपचार वा रोकथाम गर्न सकिन्छ। यो रोगको चाहिँ के हुन्छ भन्दाखेरि पूर्ण उपचार वा रोकथाम गर्न सकिन्छ। ल यो कुरा तपाईहरुले लेख्नु होला। अब अर्कोमा छ घ नम्बरको गमा गकै नसर्ने रोगमा के लेख्न सकिन्छ भने यो प्रकारको रोग निर्मलीकरण सम्भव छैन। यो प्रकारको रोगको निर्मलीकरण अर्थात् यसलाई पूर्ण रूपमा निको बनाउन सकिन्न। यो रोगको अथवा यस्तो प्रकारको रोगको निर्मलीकरण सम्भव छैन। ल यो कुरा तपाईहरुले लेख्न सक्नुहुन्छ है त। अब अर्को बुँदामा लेखौं। के लेखौं भन्दाखेरि सर्ने रोगमा यो रोगको प्रमुख कारण कीटाणुहरू वा परजीवी हुन् जुन हाम्रो वातावरण, रहनसहन आदिबाट स्वस्थ व्यक्तिमा संक्रमण हुन सक्छन्। ल त्यही कुरा लेखौं। यो ल यसलाई लेख्दै जाउँ। क नम्बरमा यो रोगको प्रमुख कारण कीटाणुहरू परजीवी हुन् जुन हाम्रो वातावरण, रहनसहन आदिबाट स्वस्थ व्यक्तिमा संक्रमण हुन सक्छन्। ल यति कुरा लेख्न सक्नुहुन्छ। त्यस्तै अब नसर्ने रोगमा के लेख्न सक्नुहुन्छ भने यो रोग लाग्ने वा नलाग्ने भन्ने कुरा मानिसको जीवनशैलीमा निर्भर रहन्छ भनेर लेख्न सक्नुहुन्छ। यो रोग लाग्ने वा नलाग्ने भन्ने कुरा मानिसको
जीवनशैलीमा निर्भर रहन्छ। ल यति कुरा तपाईहरुले यसमा लेख्न सक्नुहुन्छ है त। अब हामी अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भन्दाखेरि प्रश्न नम्बर 19 मा गर्भवती अवस्थामा आउन सक्ने समस्याहरूबाट बच्न कुन कुन पक्षमा ध्यान पुर्याउनु आवश्यक छ छोटकरीमा लेख्नुहोस् भनेर सोधेको छ। ल अब यसको उत्तर पनि म व्याख्या गर्छु र केही मुख्य बुदाहरूलाई म लेखिदिन्छु। ल 19 नम्बरको प्रश्नमा हामीले के लेख्न सक्छौँ भन्दाखेरि 19 नम्बरको प्रश्नमा गर्भवती अवस्थामा आउन सक्ने समस्याबाट बच्न चाहिँ कुन कुन पक्षमा ध्यान पुर्याउनु आवश्यक छ भनेर हामीलाई सोधेको छ। ल सुरुमा त अब हामीले के कुरा बुझौँ भने स्वस्थ गर्भवती महिलाले स्वस्थ शिशुको जन्म दिन्छिन्, तसर्थ महिला गर्भवती भएदेखि नै उनको स्वास्थ्यको ख्याल गर्नुपर्छ। गर्भवती अवस्थामा आउन सक्ने समस्याहरूबाट बच्न चाहिँ निम्न पक्षमा ध्यान दिन आवश्यक छ। ल त्यही कुरालाई म लेख्छु है त। गर्भवती अवस्थामा आउन सक्ने समस्याहरूबाट बच्न निम्न पक्षहरूमा ध्यान पुर्याउनु आवश्यक छ। ल के कुराहरू गर्न सकिन्छ भन्दाखेरि पहिलो बुदामा के लेख्न सक्छौँ? पौष्टिक तत्त्वयुक्त भोजन। पौष्टिक तत्त्वयुक्त भोजनमा ध्यान दिने। त्यस्तै अर्को भनेको नियमित स्वास्थ्य परीक्षण। त्यस्तै अर्को बुदामा के लेख्न सकिन्छ भन्दाखेरि हल्का किसिमको व्यायाम तथा आराम। हल्का किसिमको व्यायाम तथा आराम। त्यस्तै अर्को के लेख्न सकिन्छ भने व्यक्तिगत सरसफाइमा ध्यान पुर्याउनु पर्यो। त्यस्तै अर्को के गर्न सकिन्छ भन्दाखेरि धनुष्टङ्कार विरुद्ध टिटी खोप दिने। धनुष्टङ्कार विरुद्ध टिटी खोप दिने। त्यस्तै अर्को के गर्न सकिन्छ भन्दाखेरि चिकित्सकको परामर्श लिई औषधिको प्रयोग। चिकित्सकको परामर्श लिई औषधिको प्रयोग। ल यति कुरा तपाईहरुले यसको उत्तरमा लेख्न सक्नुहुन्छ। अब यसमा अझै कुराहरू थप्न सकिन्छ। अब सुरुमा त हामीले स्वस्थ गर्भवती महिलाले स्वस्थ शिशुहरूको जन्म दिन्छिन् भनेर लेख्छौँ, तसर्थ महिला गर्भवती भएदेखि नै उनको स्वास्थ्यको ख्याल गर्नुपर्छ। गर्भवती महिला अथवा गर्भवती अवस्थामा आउन सक्ने जुन समस्याहरूबाट बच्न चाहिँ हामीले उल्लेखित गरेको जुन पौष्टिक तत्त्वको भोजन, नियमित स्वास्थ्य परीक्षण, हल्का किसिमको व्यायाम तथा आराम, व्यक्तिगत सरसफाइ, धनुष्टङ्कार विरुद्ध टिटी खोप दिने, चिकित्सकको परामर्श लिई औषधिको प्रयोग गर्ने, यस्ता खालको पक्षमा ध्यान पुर्याउनुपर्छ। ल यो कुरा हामीले लेख्नुपर्छ। र यो पछि अझै के कुराहरू थप्न सकिन्छ भने
दुई जीव भएको समयमा पेटभित्रको बच्चालाई समेत खानाको जरुरत पर्ने भएकाले खानाको स्तर बढाई खाना चाँडै पच्ने, पोषिलो तरल पदार्थ बढी भएको र रुचिकर तथा प्रोटिन, भिटामिन, क्याल्सियम, आयोडिन आदि पर्याप्त मात्रामा पाइने खाद्यवस्तु खानुपर्छ। त्यस्तै गर्भावस्थामा योनिबाट सामान्य अवस्थाको समयमा भन्दा बढी विकारहरू निस्कन सक्छ। त्यसैले नियमित रूपमा नुहाउने र सरसफाइमा बढी जोड दिई स्वस्थ रहने वातावरण सिर्जना गर्नुपर्दछ। गर्भवती महिलाको शारीरिक, मानसिक र सामाजिक अवस्था स्वस्थ राख्न बेला बेलामा स्वास्थ्य परीक्षण गराउनुपर्छ। यसबाट गर्भमा रहेका शिशुको अवस्था कस्तो छ भन्ने कुराको जानकारी प्राप्त हुन्छ। साथै यसले गर्भवती अवस्थामा आउन सक्ने समस्याहरू समाधान गर्न मद्दत पुग्छ भनेर हामीले लेख्न सक्छौँ है त। ल यति चाहिँ तपाईँहरूले यसको उत्तरमा लेख्न सक्नुहुन्छ है त। अब प्रश्न नम्बर 20मा जाउँ। प्रश्न नम्बर 20मा के छ भन्दाखेरि तपाईँको समुदायमा देखिएका स्वास्थ्य समस्याहरू समाधान गर्न तपाईँ कस्तो भूमिका निर्वाह गर्नुहुन्छ लेख्नुहोस् भनेर सोधेको छ। ल तपाईँको समुदायमा केही स्वास्थ्य समस्याहरू देखियो अरे, अब त्यसलाई समाधान कसरी गर्न सक्नुहुन्छ, कस्तो खालको भूमिका तपाईँहरूले निर्वाह गर्न सक्नुहुन्छ लेख्नुहोस् भनेर हामीलाई सोधेको छ। ल यसको उत्तरमा के लेख्न सकिन्छ भने म यसको उत्तर भनिदिन्छु, तपाईँहरूले यसको उत्तर लेख्न सक्नुहुन्छ है, सजिलोसँग लेख्न सक्नुहुन्छ। र अब यसको उत्तरमा के लेख्न सकिन्छ भने मेरो समुदायमा देखिएका स्वास्थ्य समस्याहरू समाधान गर्न म निम्न भूमिकाहरू निर्वाह गर्न सक्छु। ल पहिलो भूमिका के हुनसक्छ भन्दा जनसमुदायमा स्वास्थ्य शिक्षाको प्रचार प्रसार प्रभावकारी बनाउने र स्वास्थ्यको महत्त्व तथा यसको ख्याल राख्ने तरिकाबारे जनचेतना जगाउने अथवा गराउने। ल त्यो कुरा लेखिसकेपछि अब दोस्रो बुँदामा के लेख्न सक्नुहुन्छ भने समुदायमा उचित सरसफाइ, ढल निकासको व्यवस्था, अस्पताल, सार्वजनिक शौचालयको व्यवस्था गर्न तथा स्वस्थ वातावरणको सिर्जना गर्न मद्दत गर्ने भनेर हामीले लेख्न सक्छौँ है त। त्यस्तै अर्कोमा के लेख्न सकिन्छ भने अर्को बुँदामा कसैलाई स्वास्थ्य समस्या आइपर्यो भने आफूले सकेको सहयोग गर्ने र बेला बेलामा स्वास्थ्य परीक्षण गराउन तथा रोग लाग्दा तुरुन्त उपचार गराउन सहयोग गर्ने। त्यसै गरी अर्को बुँदामा के लेख्न सकिन्छ भने समाजमा विद्यमान कुसंस्कार, अन्धविश्वासको अन्त्य गरी स्वास्थ्य सेवा सुविधाहरू घर दैलोसम्म पुर्याउने हो। यति चाहिँ काम तपाईँहरूले गर्न सक्नुहुन्छ है त। तपाईँको समुदायमा देखियो कुनै स्वास्थ्य समस्या देखियो भने यी बुँदाहरूलाई चाहिँ पालना गर्न सक्नुहुन्छ र परीक्षामा सोद्धा पनि यही कुराहरू लेख्न सक्नुहुन्छ है त। ल यति कुरा मैले यसमा गरेँ र अझै यहाँ हामीलाई 20 नम्बरको प्रश्नमा अथवा भनेर सोधेको छ। राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्रले गर्ने कार्यहरू लेख्नुहोस् भनेर सोधेको छ। ल अब त्यसलाई चाहिँ म बुँदागत रूपमा लेख्छु, यसलाई हेर्नु होला। 20 नम्बरको अथवा प्रश्नमा 20 नम्बरको अथवा प्रश्नमा ल अब पहिलो के काम गर्न सकिन्छ, यसलाई पहिला भूमिका बनाएर लेखौँ। राष्ट्रिय स्वास्थ्य शिक्षा, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्रले गर्ने कार्यहरू। ल के छन् त्यसलाई बुँदागत रूपमा लेख्नु पर्छ। ल के गर्न सकिन्छ भने पहिलो बुँदामा के लेख्न सक्नुहुन्छ, सर्ने र नसर्ने रोगबाट बच्ने उपायहरूको बारेमा पम्पलेट, पर्चा आदि माध्यमबाट जनचेतना जगाउने। सर्ने र नसर्ने रोगहरूबाट बच्ने उपायहरूको बारेमा पम्पलेट, पर्चा आदि माध्यमबाट जनचेतना जगाउने।
जनचेतना जगाउने। ल त्यस्तै दोस्रो बुँदामा के लेख्न सकिन्छ भने समुदायमा उचित जुन समुदायमा एउटा चेतना फैलाउनु पर्ने हो, त्यो चेतना फैलाउनको लागि रेडियो, एफएम तथा टेलिभिजन मार्फत स्वास्थ्य सम्बन्धी जनचेतना चाहिँ समुदायमा पुग्ने गरी फैलाउने र यस्ता कार्यक्रम उत्पादन र प्रसारण गर्ने। ल त्यही कुरा लेखौँ, रेडियो, एफएम तथा टेलिभिजन मार्फत स्वास्थ्य सम्बन्धी जनचेतना जगाउने तथा यस्ता कार्यक्रम उत्पादन र प्रसारण गर्ने। त्यस्तै अर्को बुँदामा के लेख्न सकिन्छ भने प्रजनन स्वास्थ्य सम्बन्धी परामर्श, विभिन्न रोगहरू सम्बन्धी जानकारी तथा जनस्वास्थ्यसँग सम्बन्धित शैक्षिक सामग्रीहरूको निर्माण र वितरण गर्ने। ल त्यही कुरालाई लेखौँ, प्रजनन स्वास्थ्य सम्बन्धी परामर्श, विभिन्न रोगहरू सम्बन्धी जानकारी तथा जनस्वास्थ्यसँग सम्बन्धित शैक्षिक सामग्रीहरूको निर्माण र वितरण गर्ने। ल त्यस्तै अर्को के गर्न सकिन्छ भन्दाखेरि पत्र पत्रिका एवं आम सञ्चारका अन्य साधनहरूमा स्वास्थ्य सन्देश प्रकाशन एवं प्रसारण गर्ने। पत्र पत्रिका एवं आम सञ्चारका अन्य साधनहरूमा स्वास्थ्य सन्देश प्रकाशन एवं प्रसारण गर्ने। ल यति कुरा हामीले लेख्न सक्छौँ है त। अब यो पछि हामी समूह ग अन्तर्गतको प्रश्न र त्यसको उत्तरहरूमा जान्छौँ है त। लामो प्रश्न उत्तरहरूमा जान्छौँ। ल समूह गमा लामो प्रश्नहरू छन् र त्यसको उत्तरहरू हामीले दिनुपर्नेछ। र अब पहिलो प्रश्न के छ भन्दाखेरि, पहिलो प्रश्न, स्थानीय तहका विकास निर्माण गतिविधिले त्यस ठाउँका जनताको आर्थिक स्थिति अथवा स्तर चाहिँ माथि उठ्छ, पुष्टि गर्नुहोस् भनेर प्रश्न सोधेको छ। ल हेर्नुहोस् त, स्थानीय तहको विकास निर्माण गतिविधि भयो भने त्यहाँ बस्ने जुन जनताहरू छन् उनीहरूको आर्थिक स्थिति अथवा आर्थिक स्तर चाहिँ माथि उठ्छ। कसरी भनेर
पुष्टि गर्नुहोस् भनेर सोधेको छ। ल अब यसको उत्तरमा हामीले के लेख्न सकिन्छ भने यसको उत्तर ध्यानपूर्वक तपाईँहरूले सुन्नु होला। यसको उत्तर म व्याख्या गर्छु। ल यसमा के उत्तर लेख्न सकिन्छ भन्दाखेरि स्थानीय तहका विकास निर्माण गतिविधिले त्यस ठाउँमा जनताको आर्थिक स्थिति अथवा आर्थिक स्तर माथि उठ्छ। वर्तमानमा विद्यमान भौतिक, मानवीय, सांस्कृतिक पक्षहरूमा सकारात्मक र संरचनात्मक सुधार ल्याउनु नै विकास हो। कृषि, उद्योग, स्वास्थ्य, सुरक्षा, आवास, सञ्चार, शिक्षा, प्रविधि, मानव संसाधन, रोजगार, संस्कृति आदि पक्षहरू विकास निर्माण गतिविधिका रूपमा लिन सकिन्छ। त्यस्तै स्थानीय तहका विकास निर्माण गतिविधिबाट नयाँ नयाँ क्षेत्रहरूमा रोजगारीका अवसरहरू सिर्जना गर्न सकिन्छ। कुनै पनि विकास निर्माणका गतिविधि जस्तै सडक निर्माण, कृषिजन्य वस्तुको विकास, उद्योगको सञ्चालन आदिमा अर्धदक्षदेखि दक्षसम्मका जनशक्तिको आवश्यकता पर्दछ। त्यसकारण विकास निर्माणका गतिविधिका कारण रोजगारीको सिर्जना भई मानिसहरूको आम्दानीमा वृद्धि हुन जान्छ, जसबाट उनीहरूको जीवनस्तर सुध्रिन्छ, जसले गर्दा देशको प्रति व्यक्ति आय एवं राष्ट्रिय आम्दानीमा समेत वृद्धि गर्न सकिन्छ। पर्यटन, उद्योग, पशुपालन, कृषि उपज, जडीबुटी आदि राष्ट्रिय आयका प्रमुख स्रोत हुन्। यस्तो स्रोतहरूलाई चाहिँ हामीले प्रयोग गरेर देशको आर्थिक विकासको लागि प्रयोग गरेर मनकी आम्दानी गर्न सकिन्छ है त। त्यो कुरा तपाईँहरूले लेख्नु होला। अब यसले के गर्छ भन्दा देशको आर्थिक विकासका लागि महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। स्थानीय स्रोत साधनको समुचित परिचालन गर्दै व्यापक जनसहभागिताबाट स्थानीय स्तरमा आम्दानी वृद्धि गर्न सकिन्छ भनेर लेख्न सक्नुहुन्छ। त्यस्तै अब अर्को अनुच्छेदमा के लेख्न सकिन्छ भने विकास कार्यका लागि अपरिहार्य मानिएका विभिन्न स्थानीय वस्तुहरूको उत्पादन गर्ने उद्योगहरूको निर्माणले औद्योगिक विकास हुन्छ। यसले गर्दा देशमा खेर गइरहेको मानवीय तथा प्राकृतिक साधनहरूको सही परिचालन हुन्छ। हाम्रो जस्तो कृषि प्रधान देशमा उत्पादित विभिन्न कृषिजन्य वस्तुहरूलाई औद्योगिकरण गरी विदेशमा सजिलैसँग निर्यात गरी आय आर्जन गर्न सकिन्छ, जसले गर्दा देशको प्रति व्यक्ति आय एवं राष्ट्रिय आम्दानीमा समेत वृद्धि गर्न सकिन्छ। स्थानीय तहका औद्योगिक विकासको प्रतिफलस्वरूप विभिन्न धातुजन्य, कपडा, त्यस्तै गरेर खाद्य, निर्माण सामग्री आदि वस्तुहरू उत्पादन गर्न सकिन्छ। त्यस्तै यसबाट स्थानीय जनतालाई आत्मनिर्भर हुने अवसर प्राप्त हुन्छ। जुन रोजगारी स्थानीय स्तरमा हामीले उत्पादन गर्न सक्छौँ, रोजगारीको सिर्जना गर्न सक्छौँ, त्यसबाट चाहिँ उनीहरूलाई आत्मनिर्भर हुन चाहिँ अवसर प्राप्त हुन्छ। यसले त्यस ठाउँको जनताको आर्थिक स्थिति अथवा आर्थिक स्तर माथि उकास्न टेवा पुर्याउँछ भनेर हामीले लेख्न सक्छौँ है त। ल अब त्यस्तै गरेर अर्को प्रश्नमा जाउँ। अर्को प्रश्नमा के लेख्न सक्नुहुन्छ भने नेपालको तराई प्रदेशमा भएको वातावरणीय विनाश रोक्न कस्ता खालका उपायहरू चाहिँ अपनाउन सकिन्छ, त्यसलाई बुदागत रूपमा अब तपाईँहरूले लेख्नु होला है त भनेर सोधेको छ प्रश्नले। ल नेपालको तराई प्रदेशमा भएको वातावरणीय विनाशलाई रोक्न कस्तो खालको प्रयास गर्नुपर्छ लेख्नुहोस् भनेर 7 अङ्कमा सोधेको छ। ल यसमा अब हामीले 7वटा बुँदाहरू लेख्छौँ र के बुँदाहरू लेख्न सकिन्छ भने त्यसमा नेपालको तराई प्रदेशमा भएको वातावरणीय विनाश रोक्न चाहिँ निम्न उपायहरू गर्न सकिन्छ भन्दै तपाईँहरूले बुँदागत रूपमा लेख्न सक्नुहुन्छ है त। र यसको पनि बुँदाहरू म भनिदिन्छु सरसर्ती। त्यो बुँदाहरूलाई मुख्य बुँदाहरूलाई तपाईँहरूले टिप्दै जानुहोला र सम्झिँदै चाहिँ परीक्षामा लेख्न सक्नुहुन्छ है त। ल अब पहिलो बुँदामा के लेख्न सक्नुहुन्छ भने वृक्षारोपण गरी आवश्यक वन पैदावारको समुचित उपयोग गर्न चेतना जागृति गर्ने। त्यस्तै दोस्रो बुँदामा के लेख्न सक्नुहुन्छ भने कृषि र सिँचाइका लागि प्राकृतिक पर्यावरणमा खलबल नपुग्ने गरी वातावरण मैत्री विकास कार्य तर्जुमा गर्ने। त्यस्तै अर्को बुँदामा के लेख्न सक्नुहुन्छ भने
खेतीयोगी जमिनको उर्वरा शक्ति कम हुन नदिन पहाडी प्रदेशको भुछे रोक्नु पर्ने। त्यस्तै अर्को बुँदामा के लेख्न सक्नुहुन्छ भने यस क्षेत्रमा उद्योग धन्दाको विस्तार बढी भएकाले वातावरणीय जुन प्रदूषण छ त्यो अत्याधिक छ, तसर्थ कल कारखानाको निर्माण गर्दा प्रदूषण कम हुने आधुनिक यन्त्रहरू जडान गर्न सकिन्छ भनेर लेख्न सकिन्छ है त। त्यस्तै अर्को बुँदामा के लेख्न सकिन्छ भने नागरिकलाई चेतना जागरणको कार्यक्रमहरू सञ्चालन गरी स्वच्छ वातावरण सुधार गर्न प्रोत्साहित गराउने। त्यस्तै गरेर अर्को बुँदामा के लेख्न सकिन्छ भने चुरोटबाट अथवा चुरेबाट जुन बगेर गएको बालुवा छ, चुरे जुन पहाड छ त्यहाँबाट बगेर गएको बालुवाहरू गिटी चट्टान आदिले तराईको मलिलो माटो अथवा उब्जाउ माटो र खेतीयोग्य माटो पुरिरहेको छ हो त्यस्तो खालको जुन माटो बगाएर लाने, गिटी बगाएर लाने त्यो कार्यलाई चाहिँ समयमै रोक्नुपर्छ। त्यस्तै अब अर्को बुँदामा के लेख्न सक्नुहुन्छ भने उद्योग सञ्चालन क्षेत्र वरपर बोट बिरुवा लगाई हरित पेटी बनाई उद्योगबाट निस्केको जुन फोहोर मैला छ र रासायनिक पदार्थको प्रशोधन गरेपछि मात्र अन्यत्र विसर्जन गर्नुपर्छ। त्यो कुरा हामीले लेख्न सक्छौँ है त। एक ठाउँमा जुन उत्पादन भएको फोहोरहरू छ त्यसलाई चाहिँ प्रशोधन गरेर मात्रै अन्य क्षेत्रमा चाहिँ हामीले पुर्याउनुपर्छ है त। र सकेसम्म ठोस फोहोरहरूको व्यवस्थापन गर्ने, तरल पदार्थहरूको जुन फोहोर, तरल पदार्थहरू रसायनहरू जुन निक्लिएका हुन्छन् त्यसको पनि उचित व्यवस्थापन गर्नुपर्ने हुन्छ है त। ल यति कुरा तपाईँहरूले यसको उत्तरमा लेख्न सक्नुहुन्छ। अब यो पछि हामी अर्को प्रश्नमा जान्छौँ। अर्को प्रश्नमा के छ भन्दाखेरि दुर्लभ वनस्पति लौट सल्लाहको परिचय दिई दुर्लभ हुनुका 4 कारण र समाधानका 4 उपायहरू उल्लेख गर्नुहोस् भनेर सोधेको छ। ल अब यसको उत्तरमा के लेख्न सकिन्छ भने तपाईँहरूले के लेख्न सक्नुहुन्छ भने लौट सल्लाह, अब यसको उत्तरमा लेख्नु होला। पहिला यसको परिचय दिउँ। लौट सल्लाह खास गरी नेपालको मध्य तथा पश्चिमी भागमा करिब 1700 मिटरदेखि 3400 मिटरसम्मको उचाइमा पाइन्छ। यो कोणधारी सदाबहार रूप हो। करिब 8 मिटर उचाइ हुने लौट सल्लाहको पात मसिनो काँगियो जस्तो हुन्छ। यसको पातबाट छारे रोग, पेट सम्बन्धी रोग, नसा तथा श्वास प्रश्वास सम्बन्धी रोग, रक्तचाप आदि औषधि बनाउनको लागि प्रयोग गरिन्छ। लौट सल्लाहको पुनरुत्पादन बिउ र हाँगाको टुक्राबाट गरिन्छ भनेर हामीले सुरुमा यसको परिचयमा यति लेख्न सक्छौँ है त। अब लौट सल्लाह दुर्लभ हुनुका 4 कारणहरू चाहिँ हामीले लेख्नुपर्नेछ र त्यसमा के लेख्न सकिन्छ भने पहिलो कारणमा के लेख्न सकिन्छ भन्दा डढेलो दाउरा सङ्कलन तथा चरण क्षेत्रको विस्तार हुँदाखेरि यो चाहिँ लोप हुने अवस्थामा अथवा दुर्लभ अवस्थामा पुगेको हामीले पाउँछौँ है त। त्यस्तै अब दोस्रो बुँदामा के लेख्न सक्नुहुन्छ भने व्यापारमा लौट सल्लाहको माग बढी भएकाले मानिसले सहज आय आर्जन गर्ने लोभले यी बिरुवाको विनाश गर्नु। त्यस्तै अब तेस्रो बुँदामा के लेख्न सक्नुहुन्छ भने जथाभावी पशुचरण हुनु। त्यस्तै चौथो बुँदामा के लेख्न सक्नुहुन्छ भने पारिस्थितिक प्रणालीमा ह्रास आउनु। ल यति कुरा लेख्न सक्नुहुन्छ। अब लौट सल्लाहको संरक्षणको लागि कस्ता खालका उपायहरू अपनाउन सकिन्छ त्यो कुरा पनि हामीले लेख्नुपर्ने छ है त। ल त्यसको लागि के कुराहरू गर्न सकिन्छ भन्दाखेरि पहिलो बुँदामा के लेख्न सक्नुहुन्छ भने लौट सल्लाहको संरक्षणको लागि पहिलो बुँदामा चरण क्षेत्र, दाउरा र स्याउलाका लागि निश्चित स्थान वा क्षेत्र चाहिँ चक्रिय रूपमा व्यवस्थापन गर्ने। त्यस्तै दोस्रो बुँदामा के लेख्न सक्नुहुन्छ भने लौट सल्लाहको चोरी निकासी गर्नेलाई कानुनी रूपमा सजाय दिई यसको संरक्षण गर्न नियम तर्जुमा गर्ने। त्यस्तै अर्को बुँदामा के लेख्न सक्नुहुन्छ भने लौट सल्लाहको वासस्थानलाई संरक्षित क्षेत्रको रूपमा घोषणा गर्ने। त्यसै गरी अर्को बुँदामा के लेख्न सक्नुहुन्छ भने यिनीहरूको संरक्षणको लागि स्थानीय सहभागिता गराई संरक्षणबाट हुने फाइदा, जोगाउन अपनाइने उपाय र दुर्लभ हुनुका कारणबारे जानकारी एवं जनचेतना बढाउने। ल यति कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। अब यो पछि हामी हाम्रो प्रश्नको अन्तिम प्रश्नमा जाउँ। समूह ग को अन्तिम प्रश्नमा जाउँ। यसमा के सोधेको छ भन्दाखेरि नेपालमा
HIV एड्स रोग फैलनबाट रोक्नका लागि आवश्यक पर्ने योजना तयार पार्नुहोस् भनेर सोधेको छ। ल अब के गर्न सकिन्छ त? त्यही कुराहरूलाई हामीले योजनाको रूपमा बुदागत रूपमा लेख्न सक्छौँ है त। अब यसको उत्तर कसरी लेख्न सकिन्छ भने विश्वव्यापी रूपमा देखिएको एक घातक रोग जुन HIV अथवा एड्स हो भनेर सुरुमा यसरी लेख्न सकिन्छ। नेपालमा HIV एड्स रोग फैलिनबाट रोक्नका लागि आवश्यक पर्ने योजनाहरू निम्न अनुसार छ भनेर अब हामीले बुदागत रूपमा त्यो योजनालाई लेख्न सक्छौँ है त। ल पहिलो योजना कस्तो हुनसक्छ भन्दाखेरि पहिलो बुदामा के लेख्न सक्नुहुन्छ भने तपाईँहरूले गरिबीको कारणले मैला बेचिनुपर्ने अवस्था तथा बार रेस्टुरेन्टमा काम गर्नुपर्ने बाध्यता हटाई रोजगारीको अवसर प्रदान गर्ने। ल त्यस्तै अब दोस्रो बुदामा के लेख्न सक्नुहुन्छ भने लागु पदार्थ दुर्व्यसनीहरू बीच साझा सिरिन्जको प्रयोग गरेर लागु औषध लिने बानीलाई निरुत्साहित गर्ने। अर्थात् एउटै सिरिन्ज प्रयोग गरेर चाहिँ लागु औषध लिने त्यस्तो खालको चाहिँ गतिविधि हामीले गर्नुहुन्न है त। त्यस्तै अब अर्को बुदामा के लेख्न सक्नुहुन्छ भने रेडियो तथा पत्र पत्रिकाको माध्यमबाट एड्सको असर र सावधानीका बारे व्यापक प्रचार प्रसार गर्ने। त्यस्तै अर्को बुदामा के लेख्न सक्नुहुन्छ भने उमेर नपुगी गरिने कुनै पनि यौन क्रियाकलापहरूलाई निरुत्साहित गर्ने। त्यस्तै अब अर्को बुदामा के लेख्न सक्नुहुन्छ भने परीक्षण गरिएको सुरक्षित रगत मात्र लिने वा दिने गर्नुपर्छ। त्यस्तै अर्को के कुरा गर्न सकिन्छ भने परीक्षण गरिसकेको जुन सुरक्षित रगत लिने दिने गरिसकेपछि हामीले अर्को के गर्न सकिन्छ भन्दा यौन शिक्षाको माध्यमबाट सबैमा चेतनाको लहर फैलाउने। त्यसै गरी अर्को बुदामा के लेख्न सक्नुहुन्छ भने अवैध यौन व्यवसायमा संलग्न व्यक्तिलाई वैकल्पिक रोजगारीको व्यवस्था मिलाउने हो। यो गऱ्यौँ भने चाहिँ नेपालमा जुन फैलिएको एड्स अथवा HIV त्यसको रोकथाम गर्न सकिन्छ र त्यसलाई थप फैलिन नदिनको लागि हामीले यो यस्तो खालको कदमहरू अपनाउन सकिन्छ है त। ल यो कुरा तपाईँहरूले यो प्रश्नको उत्तरमा लेख्न सक्नुहुन्छ। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन र विशेष गरेर मैले यहाँ धेरै प्रश्नहरूको उत्तर व्याख्या गरेको छु, भनिदिएको छु। यसलाई सुनेकै आधारमा लेख्न सक्नुहुन्छ किनभने यसको प्रश्न अनुसारको उत्तरहरू सजिलो छ। त्यही भएर मैले यसको धेरै उत्तरहरू तपाईँहरूलाई भिडियो हेर्न सजिलो होस् र सुनेरै कण्ठ हुने खालको उत्तरहरू भएको हुनाले यसको धेरै उत्तरहरू व्याख्या गरिदिएको छु। यसलाई सुनेर आफ्नो एसईको तयारी गर्न सक्नुहुन्छ है त। ल यति कुरा मैले यसमा गरेँ र भाइ बहिनीहरू तपाईँहरूले यो भिडियो हेर्दा धेरै कुराहरू बुझिसक्नु भएको छ, जानिसक्नु भएको छ। यदि कुनै कुराहरू तपाईँहरूलाई हेर्दाखेरि यो भिडियो हेर्दा कन्फ्युजन भयो भने तपाईँहरूले हामीलाई 9849595895 यो नम्बरमा कल गरेर आफूलाई लागेको जिज्ञासा समस्याहरू भन्न सक्नुहुन्छ। त्यसै गरी भाइबर र वाट्सएपमा पनि आफ्नो जिज्ञासा समस्याहरू हामीले राख्न सक्नुहुन्छ र त्यसको समाधान हामी तपाईँहरूमाझ लिएर आउनेछौँ है त। र साथसाथै यो भिडियो हेरिसकेपछि यो भिडियोको बारेमा आफ्नो साथीहरूलाई जानकारी दिनुहोला, सेयर गर्नुहोला र साथसाथै नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुहोला र हाम्रो टिकटक र फेसबुक जुन नेपाल अनलाइन स्कुलको टिकटक र फेसबुक छ त्यसलाई पनि फलो गर्नुहोला है त। ल भाइ बहिनीहरू अब यो भिडियो हेर्नुभएकोमा चाहिँ यहाँहरूलाई धेरै धेरै धन्यवाद।